नमस्कार म टेकनारायण भट्टराई दर्शकवृन्द आज निकै गम्भीर मामलाहरु छन् नेपाली सेनाले हिजो मात्रै अमेरिकासँग स्टेट पार्टनरशिप न हामी प्रस्ताव गरेका छौ न उताबाट प्रस्ताव आएको छ भन्यो हिजो मात्रै विज्ञप्ति निकालेर बकाइदा आज नेपाली सेनाले पठाएको पत्र सार्वजनिक भयो पत्र झूठ कि नेपाली सेनाको बयान झूठ प्रश्न निकै महँगो छ भारी छ र यतिबेला यो प्रसारण हुँदै गर्दा घटनाक्रमहरु निकै तीव्र भइरहेका छन् यो एसपीपी बारे छलफल गर्न संसदीय समितिले प्रधान सेनापतिलाई बोलाएको छ समितिले अनि तत्कालीन प्रधान सेनापति राजेन्द्र क्षेत्रीले जुन पत्राचार गरेको पत्र सार्वजनिक भयो त्यसका उपरमा सम्झौता अघि बढाउन भन्दै 2015 लेखिएको शंकास्पद पत्र सार्वजनिक भएपछि जङ्गे अड्डाले आकस्मिक छलफल थालेको छ र समाचारहरू केसम्म आएका छन् भने यदि यो पत्र पुष्टि भयो भने कारवाहीको समेत प्रक्रियाहरू अगाडि बढ्न सक्ने कोर्ट मार्शलसम्मका कुराहरू आएका छन् पत्र सार्वजनिक भएपछिको एउटा तरङ्ग नयाँ हिसाबले पैदा भइरहेको छ यही मामलामा माओवादी अध्यक्ष प्रचण्डले ओली सरकारका पालामा यो एसपिपी सम्झौता भइसकेको आजै खुलासा पनि गरेका थिए त्यो अभिव्यक्तिले निकै तरङ्ग पैदा गरेको थियो त्यसकै श्रृङ्खलामा उपक्रमहरूमा अहिले घटनाक्रमहरू विकसित भइरहेको छ त्यो बेला रक्षा मन्त्री थिए ईश्वर पोखरेल केपी शर्मा ओलीको प्रधानमन्त्री कालको पालामा जुन बेला यो आज पत्र सार्वजनिक भएको छ त्यो बेला र उनै ईश्वर पोखरेल तत्कालीन रक्षा मन्त्रीले आज संसदमा प्रचण्डलाई चुनौती दिए हिम्मत भए प्रमाण देखाऊ संसदमा उभिएर प्रमाण मागेको केही घण्टामै ओली सरकारकै बेलाको त्यो पत्र उच्च स्रोतबाट प्राप्त भन्दै सञ्चार माध्यममा सार्वजनिक भयो नेपाली सेनाले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी हुनका लागि पठाएको पत्रले बबन्डर थपेको छ यति बेला दर्शकबिन यसका विकसित पछिल्ला घटनाक्रमहरूलाई समेत हामीले जोड्दै र यसको विस्तृतमा सामग्रीहरू प्रस्तुत गर्नेछौँ पछिल्ला कार्यक्रममा हामीले यसमा निकै गम्भीर हिसाबले पछ्याइरहेका छौँ किनभने मामला गम्भीर छ यो गरुङ्गो मामलामा घुस्नु त आज छँदैछ विस्तारमा यसको हामीले चिरफार गर्छौँ त्योभन्दा पहिले हल्का रमाइलो प्रसङ्गबाट आज प्रवेश गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषणमा अक्सर हास्य व्यङ्ग्य हुन्छ रोचक उखान टुक्का हुन्छन् उनी बोल्दा प्ररर ताली बज्छ तर गुण पनि धेरै खायो भने तितो हुन्छ भन्ने हाम्रो भनाइ छ अचेल त्यस्तै ओलीको भाषण निकै लामो हुने कारणले अल्छी मान्ने सुन्दाखेरि स्थिति छ पछिल्लो उनको संसदमा सम्बोधन त 3 घन्टाको थियो ओलीको सुरुमा चाखले सुनेका सांसदहरू पछि हाई काट्दै गरेका देखिए हाई काट्न सुरु भयो सिटबाट उठेर सांसदहरू बाहिरिने क्रम सुरु भयो कति त सिटमै निदाए संसदमा एमालेका निर्वाचित जनप्रतिनिधिहरूलाई पार्टीको स्कुल विभागले राखेको आजको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम थियो त्यो कार्यक्रमका प्रमुख अतिथि वक्ता केपी ओली थिए उनी बोल्दा सहभागीले सुन्न खासै जाँगर देखाएनन् त्यसपछि भाषण नै रोकेर ओलीले आलस्य भयो भने कसरी बस्ने ध्यानपूर्वक कसरी भाषण सुन्ने त्यसको विधि बताए सिधा जिउ पारेर बस्न र ध्यानपूर्वक आफ्ना कुराहरू सुन्न सतर्क गराएपछि ओली फर्किए फेरि आफ्नै भाषणको लयमा त्यसको निरन्तरतामा केही मिनट बोल्दै जाँदा ओलीले अगाडिका सहभागी निदाएको देखे बोल्न छाडेर उनले माइक ठोकेर आवाज दिए ठक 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 पार्दै धेरैलाई लाग्यो माइकमा केही गडबडी आयो आवाज नआएर हिर्काएका होलान् ठोकेका होलान् भन्ने लाग्यो तर ओलीले हलमा सहभागीहरू निदाएको देखेपछि बिउजाउन जगाउन माइक ठोकेका थिए ओली छेउमै बसेका महासचिव ईश्वर पोखरेल पनि लोलाएका थिए झट्ट तङ्ग्रिए सचेष्ट देखिए ईश्वर शङ्कर पोखरेल पनि ओलीले ननिदाउनु सही अगाडि क्यामेराहरूबाट लाइभ भइरहेका छन् पत्रकारहरूले त खोजी खोजी झ्याप्पै फोटो खिचिदिन्छन् यस्तो बेलाको निदाएको अनि देखाइदिन्छन् तपाईँहरू जोगिनुहोस् भन्दै सचेत गराए मोबाइल नखेलाउन पनि ओलीले सूचित गरे उनले भने मोबाइल झोलामा वा पकेटमा राख्नुहोस् कापी कलम हातमा लिनुहोस् तस्बिन कुनै कुनै चलचित्र मूल कथावस्तुले भन्दा कमेडीले फाइटले रोमान्सले चल्छन् चर्चा पाउँछन् आजको ओली अभिव्यक्तिको मूल कथावस्तु पनि तगडै छ कमजोर छैन सहायक दृश्य पनि ध्यान तान्ने थिए आज गम्भीर मामलामा प्रश्नु अगाडि यो एउटा हल्का फुल्का मामला यो एक झलकहरू हेरौँ अनि हामी मुख्य कथावस्तुमा पनि जानेछौँ मैले साथीहरूलाई एउटा तरिका बताउनु पर्छ कि जस्तो लाग्छ
निन्द्रा नलागेको साथीहरू ढल्किएर बसे पनि हुन्छ, निन्द्रा लाग्यो भने सिधा बस्नु होला। कसैलाई निन्द्रा लाग्यो भने सिधा बसेपछि, किन तपाईँहरू कोही यसो आँखा चिम्लिनु भयो भने, झकाउनु भयो भने, मैले तपाईँहरूलाई थाहा छ म एकतिर हेरेर बोल्दिनँ कि, यता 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 सबैतिर हेरिराखेको हुन्छु, आँखा झिमिक्क गर्नुभयो भने देखिहाल्छ। त्यस कारण यसपट्टि पनि साथीहरू सजग हुनु होला, अलिक कसो कसो घर अल्छी लागेर आयो भने ठ्याक्क तयार खैर। संक्षिप्तमा भन्दा एउटा महासङ्ग्राम तपाईँहरू डडेर जितेर आउनुभयो, लोकतन्त्र विरोधी तत्त्व हुनुहुन्न, मैले भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा भन्छ। एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरूको हुल आएको थियो, त्यहाँ मलाई प्रशिक्षण गर्न भने, प्रशिक्षण गर्दै गएपछि एकजना साथी निदाए, अनि होइन सर निदाउनु भयो क्या भने, होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले, त्यस कारण एकदम सार खैँचिराखेको छु, धेरै सार नखैँचिएर साधारण ढङ्गले बुझौँ न, आँखा हेरी हेरिकन बुझौँ, ननिउरिकन बुझौँ, मुन्टो नलर्काइकन बुझौँ। सम्भवतः लाइभ प्रसारण भइराखेको छ, तपाईँहरू निदाको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छ भने निदाको फोटो चाहिँ स्वाट देखिहाल्छ, त्यो चाहिँ कुरो बुझौँ। खैर, चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला, बेसरी खट्नु भएको होला, त्यो त हो, मेहनत गर्नुभएको होला, थकाइ मर्या छैन होला, त्यो बुझ्न सकिन्छ। तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको यो मञ्चकै, यही मञ्चकै मूल कथावस्तुमा हामी विस्तारमा जानु छ आज। यो त हल्का प्रसङ्ग, रोचक विषय लागेर प्रस्तुत गरियो। ओली अभिव्यक्तिका महत्त्वपूर्ण अंश, मूल कथावस्तु प्रतीक्षा गर्नुहोला। दर्शकबिन, हिजो बिहिबार मात्रै बकाइदा विज्ञप्ति निकालेर हाम्रो नेपाली सेनाले एसपिपी सम्बन्धी कुनै सम्झौता न त सरकारले न नेपाली सेनाले गरेको छ र भोलिका दिनमा पनि गर्ने योजना नै छ भन्यो। बकाइदा विज्ञप्ति निकालेर गरिएको पनि छैन, भोलि पनि गरिने छैन भन्यो। आज 2072 साल कार्तिक 10 गते नेपाली सेनाले अमेरिकी राजदूतलाई पठाएको पत्र बाहिरियो। त्यो बेला प्रधानमन्त्री थिए केपी शर्मा ओली। एसपिपी शीर्षकमा भारी भरकम अब्जस र गाली खाइरहेका हालका प्रधानमन्त्री शेरबहादुर देउवाबाट अहिले सरेर जवाफदेहिताको बोझ र अब्जस ओलीका पोल्टामा परेको छ। तात्कालीन सरकार भएको कारणले जुन बेला पत्राचार भयो नेपाली सेनाको र अमेरिकी नेपाली सेनाले अमेरिकी राजदूतावासमा पत्र पठाएको हिसाबले मामला निकै गम्भीर छ। पहिले आज हामी माओवादी अध्यक्ष प्रचण्ड र एमाले वरिष्ठ अध्यक्ष ईश्वर पोखरेलका बिचमा चलेको जुहारी जोड्नेछौँ। त्यो निकै महत्त्वपूर्ण छ। यो पत्र सार्वजनिक नहुँदासम्म यी दुई शीर्ष नेताको जुहारीले एउटा खालको माहौल लाई बताइरहेको थियो, आकलन गर्ने एउटा खालको अवस्था थियो। तर पत्र सार्वजनिक भइसकेपछि माहौल नयाँ हिसाबले अगाडि बढेको छ। पहिला हामीले केपी शर्मा ओलीको यही एसपिपी विषयको संक्षेप प्रतिक्रिया सुन्छौँ आजको यही मञ्चबाट। त्यसपछि हामीले जानेछौँ प्रचण्ड र ईश्वर पोखरेल बिचमा चलेको जुहारी, जुन निकै महत्त्वपूर्ण छ। यति बेला यसले निकै गम्भीर इसाराहरू दिइरहेको छ, अन्यलहरू पैदा गरिरहेको छ। पहिले अध्यक्ष केपी शर्मा ओलीलाई सुनौ। यही मौका छोपेर तपाईँहरूले सुनिरहनु भएको छ, यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर, त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेको छ, हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्,
हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारवाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छ। यो त संक्षेप आज एमाले अध्यक्ष ओलीको प्रतिक्रिया थियो। मुख्य विषय छ प्रचण्ड र तात्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल बीच आज चलेको यो जुहारी। हेरौँ, गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नु भएको छ, म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। हिम्मत छ भने यो गठबन्धनको सरकारले यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। यो एसपिपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ, यो कुरा हामी सबैले बुझ्न जरुरी छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ, राज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, दुई दिनसम्म चुप लाग्ने, पछि खै के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेको अपराधलाई छोप्ने जो कोसिस गरिएको छ यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। एक दिन दुई दिन थाहा नपाए जस्तो गरियो, त्यसपछि लुकाउने प्रयत्न गरियो, पोल खुल्दै गएपछि यसका आरोप अन्त लगाउने कोसिस गरियो, एमालेकै टाउकोमा हाल्ने कोसिस गरियो, एमाले चुकेको थियो, केपी ओलीको पालामा भएको थियो भनेर जसरी भनिएको छ यो खेदजनक छ। कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपिपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो, म त्यस बेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उप प्रधान तथा रक्षा मन्त्री थिए, यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यस बेला कुनै पनि सकारात्मक कुरा त्यसका केही लिखतहरू वक्तव्यहरू माइनटहरू केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्, त्यसको पूर्ण जवाब दै लिनको लागि हामी तयार छौँ। यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू नेतृत्व गर्ने व्यक्तिहरू पनि आए, रक्षा मन्त्रीको नाताले भैँसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यस बेला पनि प्रश्न भन्यौँ, नेपाल असंलग्न परराष्ट्र नीति जुन छ यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ, कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो, हामीले पटक पटक भनेका छौँ, हाम्रो राष्ट्रिय अडानलाई हामीले त्यो त्यहाँ पनि प्रस्तुत गरेका छौँ, रक्षा मन्त्रीको हिसाबले उप प्रधानमन्त्रीको हिसाबले हामी सैनिक गठबन्धनमा सामेल हुन्नौँ भन्ने कुरा पनि हामीले त्यस बेला बताएका थियौँ। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन, सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन यो घोषणा म यहाँबाट गर्न चाहन्छु, कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ, कोही भ्रम पर्न जरुरी छैन। यस किसिमका भ्रामक कुराहरू देशलाई गुमराह बनाउने कुराहरू जनतालाई अल्मल्याउने खालका कुराहरू कसैले पनि गर्छ भने त्यो निन्दनीय छ। हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन जाँदैन, हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। तसबिन यो जुहारीको आज दिउँसोसम्म एउटा मूल्य थियो, एक खालको बुझाइ थियो, अन्यल थियो, तर एकाएक मध्याह्न ढल्किएपछि सार्वजनिक भएको पत्रले अर्को मोड पैदा गरिदिएको छ र घटनाक्रमहरू निकै तीव्रतर अहिले विकास भइरहेका छन्। हो, नेपाली सेनाको तर्फबाट तात्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी एमसिसी पछि अहिले निकै चलेको यो शब्द एसपिपीमा सहभागी हुनका लागि पत्र पठाएको पत्र चाहिँ आज सार्वजनिक भएको छ। तत्कालीन प्रधान सेनापति छेत्रीले पठाएको पत्र सार्वजनिक भएको छ एसपिपी सम्झौता बारेको। हिजो बिहिबार मात्रै बकाइदा विज्ञप्ति निकालेर हाम्रो सेनाले एसपिपी सम्बन्धी कुनै सम्झौता न त सरकारले न नेपाली सेनाले गरेको छ र गर्ने योजना नै छ भन्यो। आज 2072 साल कार्तिक 10 गते नेपाली सेनाले अमेरिकी राजदूतलाई पठाएको पत्र बाहिरियो।
नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाल स्थित अमेरिकी राजदूत अलाइना बी टेप्लिजलाई सम्बोधन गर्दै गरेको पत्राचार आज बाहिरियो, जसमा नेपाली सेनालाई सहयोग प्राप्त हुने गरी एसपिपीमा सहभागिताका लागि आग्रह गरिएको बेहोरा छ। यो मितिमा देशको प्रधानमन्त्री केपी शर्मा ओली थिए र अहिले आइरहेका समाचारहरू अनुसार यो एसपिपीमा ओलीको स्वीकृति भनेर पनि समाचारहरू आइरहेका छन्। किनभने प्रधानमन्त्री भएको नाताले यस्ता खालका पत्राचारहरूमा तत्कालीन सरकारलाई थाहा हुनुपर्छ त्यो हिसाबले। र रक्षा मन्त्री थिए ईश्वर पोखरेल, हामीले अघि ईश्वर पोखरेलको इन्कारी पनि सुनिहाल्यौँ। 27 अक्टोबर 2015 अर्थात् 2072 साल कार्तिक 10 गते तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतसँग भेटघाट गरेको पनि विवरण नेपाली सेनाको वेबसाइटमा पनि उल्लेख छ। त्यो दिन महत्त्वपूर्ण नै थियो कि भेटघाट भएको थियो नेपाली सेना र राजदूत बिचमा। तर यो पत्राचारबारे चाहिँ जहाँ त्यो विवरण छ त्यहाँ केही खुलाइएको छैन। जसरी अमेरिकी सेनाले तयार पारेको प्रस्तावलाई अहिले आएर झुटो दस्तावेज फेक डकुमेन्ट भनिएको छ, त्यसै गरी यो पत्राचारलाई पनि फेक भनिने पो हो कि त्यो पनि प्रतीक्षा गर्नुपर्ने विषय छ। अहिले जङ्गी अड्डामा नेपाली सेनाको मुख्यालयमा यस विषयमा, यो पत्राचारको विषयमा, यसको आधिकारिकताको विषयमा छलफल चलेको छ। संसदीय समितिले अहिले अचानक अपर्जट बैठक बोलाए डाकेको छ र त्यो बैठकमा प्रधान सेनापतिको उपस्थितिका लागि आग्रह गरिएको छ। प्रधान सेनापतिलाई त्यो बैठकमा डाकिएको छ संसदीय समितिमा। यो पत्राचारको बारेमा एसपिपी मामलामा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले मिडियामा यो विषयमा प्रतिक्रिया दिन इन्कार गरे। हिजोका पत्र पत्रिकाहरूले उल्लेख गरे अनुसार छेत्री प्रतिक्रियाका लागि राजी भएनन्। शीर्ष राजनीतिक तहमा आरोप प्रत्यारोप चलेको छ यो मामलाले। देउवा सरकारले होइन, ओली सरकारले यो एसपिपीमा भूमिका खेलेको भन्दैछन् प्रचण्ड। आज उनले त्यसको पटाक्षेप गरे अनि त्यसको तरङ्ग पैदा भयो। अनि ओली सरकारका रक्षा मन्त्री ईश्वर पोखरेलले त्यो इन्कार मात्रै गरेनन्, हिम्मत भए दस्तावेज देखाऊ, प्रमाण देखाऊ, कागजात देखाऊ भनेर चुनौती पनि दिए। उनको चुनौती केही घन्टामै यो पत्राचार, यो कागजात सार्वजनिक भएको स्थिति छ। घटनाक्रमहरू निकै नाटकीय देखिन्छन्। यो मामला झन् रहस्यमय बन्दै गएको छ। दर्शकबिन, देउवा सरकारले चर्को विरोधपछि सम्झौताको कुनै तयारी नै छैन भनेर प्रष्टीकरण दियो अन्तिममा आएर। हिजो त्यो प्रष्टीकरण अलि मुखर भएर आयो, जबकि उसका हिजो अघिका अस्तिसम्मका प्रतिक्रियाहरू, क्रियाकलापहरू, हाउभाउहरू हेर्दा लाग्छ शङ्का गर्ने ठाउँ छ। सरकारको चाहिँ कैफियत, त्यो नियत झल्किन्छ। अवस्था कस्तोसम्म थियो भने, हिजो मात्रै अमेरिकी दूतावासले नेपाली सेनाबाट प्रस्ताव आएको बताएको थियो। अमेरिकी दूतावासले नेपाली सेनाबाटै हामीलाई प्रस्ताव आएको भन्यो। त्यो प्रस्तावको मिति समेत उल्लेख गर्दै एकपटक होइन दुईपटक प्रस्ताव आएको बतायो अमेरिकी दूतावासले। अर्कोतर्फ हिजै हाम्रो नेपाली सेनाले कुनै प्रस्ताव पठाएको पनि छैन, उताबाट आएको पनि छैन भनेर इन्कार गर्यो बकायदा विज्ञप्ति निकालेर। दूतावासको कुरा पत्याउने कि नेपाली सेनाको भन्ने स्थिति बन्यो। आज त पत्राचारको कपी नै सार्वजनिक भयो। नेपाली सेना यति बेला गम्भीर विवादमा परेको छ। के सही हो, के झुट हो, नेपाली सेना अब बोल्नुपर्ने स्थिति आएको छ। उसको तर्फबाट थप यसको विषयमा प्रष्टीकरणको खाँचो छ। अहिलेको नेतृत्वलाई थाहा नभएको हो वा भएर पनि साँचो लुकाएको हो अहिलेको नेपाली सेनाको नेतृत्वले, यो गम्भीर प्रश्न बनेको छ। उता देउवा सरकारको उस्तै सन्देहास्पद गतिविधिहरू भयो। हेर्नुहोस् है, सत्ता सहयात्री प्रचण्ड र माधव नेपाललाई बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता नगर्ने वचन दिए। तयारी नै नभएको भने उनले बताएनन्, रोकिने बताए, सम्झौता तयारी इन्कार गरेनन्, पछि हट्ने प्रतिबद्धता राखे। मतलब साफ छ, तयारी त थियो, शङ्का गर्ने यहाँनिर ठाउँ छ। परराष्ट्र मन्त्री नारायण खड्काले अस्ति संसदमा जवाफ दिँदा हिजो कानुन मन्त्रीले उही संसदमा दिए जस्तो फड्काएर यो एसपिपीको इन्कार गरेनन्, यो तयारी नै छैन भनेनन्, परराष्ट्र मन्त्रीले भनेनन्, बरु स्टेट पार्टनरसिप प्रोग्राम त हितकारी नै छ भनेर यसका गुण पक्ष सुनाउन बडा जोड गरे। यति चर्को विरोध खेप्नु परेको छ, यदि सम्झौताको तयारी नै थिएन भने हिजो ढुक्क भएर प्रश्नसँग भन्न किन नसकेका अस्ति यो सम्झौताको बारेमा, यो हल्ला निराधार हो भनेर परराष्ट्र मन्त्रीले भन्न सकेनन्।
हिजो परराष्ट्रमन्त्रीको सफाई बयानको जुन आशय थियो परराष्ट्रमन्त्रीको सम्झौताको तयारी छ तर यो अहितमा छैन अरु देशहरुले पनि यो एसपीपी सम्झौताहरु गरेका छन् हामीले गर्दा केही बिग्रदैन भन्ने आशय थियो सम्झौता गर्दैमा नेपालको राष्ट्रहित विपरीत हुन्छ भन्नु गलत हो भने परराष्ट्रमन्त्रीले यो प्रकारको बचाउ थियो परराष्ट्रमन्त्रीको कतिसम्म भने काङ्ग्रेस नेतृत्वको सरकार छ त्यही पार्टीका महामन्त्री गगन थापाले यो सम्झौता गर्नु घातक हुन्छ नगरौँ भनेका छन् हिजोको संसदमा कुरा प्रश्न भएन र कि सम्झौताको बकाइदा तयारी त थियो यी यी कुराहरूले अलिकति त्यो आधारलाई प्रश्न आउँछ सरकारको यो खालको गोलमालको स्थिति एकातिर अनि नेपाली सेनाको अर्को गोलमालको पटाक्ष स्थिति हो चाहिँ के त्यो नै यति बेला बडा अन्यलपूर्ण बनेको छ स्थिति अझै अलिकति थपौँ कि सरकारको नियतमा शङ्का गर्ने मामलामा चाहिँ अस्तिसम्म गोलमटोल जवाफ दिएका सरकारका मन्त्रीले हिजो संसदमा बयान बदले सम्झौता गर्ने तयारी नै छैन भने आज त्यसको थप जोडपूर्वक मन्त्रीहरू बोले गृहमन्त्री बोले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल आबद्ध हुने कुनै निर्णय नेपाल सरकारले गरेको छैन र गर्ने सोच पनि राखेको छैन हामी कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै सक्दैन यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाल संलग्न हुँदैन हुँदैन तसर्थ आजका अन्य महत्त्वपूर्ण प्रसङ्गहरूमा जानु अघि यहाँनिर लिगौँ छोटो विश्राम दर्शक बहिनी हामी एसपिपीको मामलामा छौँ नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले आफू रक्षा मन्त्री हुँदा यो अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपिसीको प्रस्ताव आफूले अगाडि नबढाएको बताएका छन् काङ्ग्रेसका भीमसेन दास प्रधान जो रक्षा मन्त्री थिए र एमाले आज आरोप लगाएको थियो कि उनको पालामा यो प्रस्ताव अगाडि बढेको थियो बरु उनले एमालेलाई उल्टै आरोप लगाएका छन् कि आज बानेश्वरमा उनी बोल्दै थिए सञ्चारकर्मीहरूसँग उनी पूर्व रक्षा मन्त्री हुन् उनले 2017 सनमा आफू रक्षा मन्त्री रहेको र आफ्नो कार्यकालमा अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको प्रस्ताव नगरेको प्रश्न पारेका छन् उनले सन् 2019 एमालेको नेतृत्वको सरकारमा रक्षा मन्त्री ईश्वर पोखरेल थिए त्यही बेला सो विषयको छलफल अगाडि बढेको दावी गरेका छन् अर्का रक्षा मन्त्रीको प्रतिक्रिया यति बेला आएको छ यो मामला बडा रहस्यमय बनेको छ यसको उल्झन कसरी सुल्झिन्छ यो प्रतीक्षाको विषय छ यति बेला यो मामला निकै महत्त्वमा छ हामी यसलाई पछ्याउनेछौँ हाम्रा समाचार बुलेटिनहरूमा हाम्रा अन्य कार्यक्रमहरूमा पनि अब अर्को प्रसङ्गमा लागौँ दर्शकबिन हिजो नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुषालका अभिव्यक्तिहरूलाई हामीले प्रस्तुत गरेका थियौँ विस्तारमा उनले एमाले हारको कारण ओलीमाथि थोपारेका थिए नेकपाको विभाजनमा थोपारेका थिए अध्यक्ष प्रचण्ड र अर्का अध्यक्ष माधव नेपाल दुई अहिले पार्टीका अध्यक्ष भएर उनीहरू छुट्टिएर गएको अवस्थालाई उनले चित्रण गरेका थिए र घनश्याम भुषाललाई आज एमाले अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएका छन् आज ओलीले त्यसको जवाफ दिने क्रममा पार्टीभित्रकै शकुनीहरूले गर्दा चुनाव हारेको बताएका छन् र घनश्याम भुषालतर्फ त्यो शकुनीको आरोप पार्टीभित्रैका अवरोधकहरूको आरोप चाहिँ घनश्याम भुषालहरूप्रति लक्षित थियो ओलीको घनश्याम भुषालको स्मरणका लागि हामीले हिजोको संक्षेप अंश पनि मिसाएका छौँ छोटो अनि ओली र भुषालको चुनावी नतिजा बारेको दुई धारको विपरीत धारको टिप्पणी छ यो सुनौ जित्यौँ भनेर नगरा जति पिटे पनि जति ड्राम ठटाए पनि जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ पहिले यसो हेऱ्यौँ ठिकै भयो चुनाव राम्रो भयो हामी जित्छौँ भन्यौँ चुनावको अलि परिणाम आउन थालेपछि त्यस पछाडि चाहिँ होइन यो सब अन्तर्घात भएछ भित्रभित्र भन्यौँ तेस्रो दिन हामीलाई कसले के भनिदियो त्यस पछाडि हामीले यो सब धाँधली भएर यो भएको भनेर भन्यौँ हामी जिम्मेवारी लिने पक्षमा अझै पनि छैन हामी कुरा लुकाउँदैछौँ हामी देशवासीसँग कुरा लुकाउँदैछौँ पार्टीका ती लाखौँ मान्छेहरूसँग कुरा लुकाउँदैछौँ अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो त्यसै कारण उनीहरू यो सबै गरिरहेको छ एमालेको पक्षमा जान्छ
भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे जे गरेर भए पनि जित्ने पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने यति घेराबन्दीका बिचमा यति राज्य शक्तिको र अन्य शक्तिहरूका दुरुपयोगका बिचमा एमाले नै भएको हुनाले यति धेरै सङ्ख्यामा सिटहरू जितेर आएको छ एमालेलाई बधाई एमालेका जनप्रतिनिधिलाई बधाई एमालेका कार्यकर्ताहरूलाई बधाई एमालेका समर्थक शुभेच्छुकहरूलाई बधाई जसले यत्रो घेराबन्दीलाई सजिलोसँग सामना गरे। दर्शकबिन एमाले अध्यक्ष केपी शर्मा ओली बारम्बार यो अहिले जुन परिणाम आएको छ चुनावबाट यो परिणाम राज्य सत्ताको दुरुपयोगका कारणले धाँधलीका कारणले एमाले कमजोर भएको केपी शर्मा ओलीको दाबी रहेको छ र अर्को हारको कारण चाहिँ पार्टीभित्रैका शकुनी भनेर ओलीले किटान गरेका छन्। त्यो शकुनी अंश अब म यहाँहरूलाई छोड्दै कार्यक्रममा त्यो अंश मात्रै हामी राख्न सम्भव छ समय छ म बिदा हुन्छु शकुनी अंश चाहिँ यहाँहरूलाई छोडेर जान्छु नमस्कार। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन हामी आफैभित्रबाट हाम्रा विरोधीले केही गर्न सकिन्थेन हामी त झन्डै दुई तिहाईमा थियौँ तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए मिर कासिमहरू निस्किए मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो अङ्ग्रेज आयो उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समाते ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मिर कासिम भन्नेलाई ल्याइयो र मिर कासिमले विरोधीसँग शत्रुसँग अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइयो।